नोट एउटा दुईटा तीनटा चार नोट पुरै खोजेर पुरै बाहिर निकाल्ने हजुर र यहाँ प्रत्येकमा होल देखिन्छ होलमा क्याप लाउने चाहिँ वासिङ मेसिन भित्रै हुन्छ अनि ठ्याक्क क्याप हालेर राखिदिनु यसलाई फेरि एक ठाउँ पुगो बाहिर राख्नु कोही लानु पऱ्यो भने फेरि यसरी पसेर लानुपर्ने हुन्छ नभए ड्रम फुट्छ के भयो होइन त्यसपछि हामीले लाइन लाइनमा वासिङ मेसिन हाल्यो हजुर त्यसपछि यहाँ एक चम्चा सर्फ हाल्यो यसलाई ढोका खोल्यो यो क्यापहरू यो यो छ है भाउ क्याप ठ्याक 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 लाग्छ त्यसपछि हजुरले कपडा हाल्ने कपडा हालेर ढोका लगाइदियो अनि यसलाई अन गर्ने अनि झलल यहाँ बत्ती बल्छ जनरल धुनी भनेको एक घन्टावालामा राख्दा राम्रो हुन्छ कुनमा राख्नु लाग्छ यसरी घुमाएपछि यो मिक्समा छ नि बाबु एरिया हरियो बत्ती बल्छ हजुर हजुर त्यसपछि छोडिदिनुहोस् र यसलाई दबाइदिनुहोस् हजुर जहाँसु कि जानुहोस् अनि एक एक मिनट है बाबु हेरि यसको नि भिडियो खिच्नु यो चाहिँ यसको पछाडि साइडमा बस्छ अन्त कहीँ बहिनीलाई हुँदैन होइन त्यो जुन हाम्रो पानीको पोइन्ट हुन्छ नि हजुर हाफिन्चीको हजुर यो यसको चारवटा खोलेर यहाँभित्र छिराउने हजुर छिराएपछि थ्रेड टेप राखेर सर अनि यसलाई छिराइदियो छिराएपछि यसलाई अनि यो यसरी बस्ने भयो नि भाउ अनि यसलाई आफूतिर तान्ने हेर्नुहोस् है त यसलाई यसलाई दबाउने हेर्नु भाउ दबाएर ए दबाएर आफूतिर तान्ने यसरी आउँछ उल्टो हुन्छ यसलाई तान्नु पनि आउँदैन है यसले छोड्ने हो अनि हजुरले फेरि लगाउनु पर्दा चाहिँ यसलाई आफूतिर खिच्नु होइन यसलाई दबाइदिनु यो गेडीले लक गर्छ कि यो फेरि फेरि खोल्नु त एकचोटि यो खोल्नु त एकचोटिलाई ए यो पोजिसनमा यो बस्यो होइन यो बस्यो अनि यसलाई आफूतिर तान्ने यसलाई तान्ने यसलाई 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 नछुने यसलाई पछि लक छोडिदिन्छ अनि फेरि यसलाई लगाउने बेला यतै तान्दिए होइन यी यो घुँडा चढ्यो यसमा चाहिँ फलामको हाफ इन्चीको कालो हाफ इन्चीको ठ्याक्कै हर्छ यसमा अरू अरू केही फ्रीहरू त आउँछ कि छ पाँच किलो लिटरको प्रेसर कुकर छ र अर्को के चुलो पनि भन्नुभएको थियो चुलोलाई चुलो लिन्छु चुलो राम्रो क्या प्रेसर कुकर राम्रो प्रेसर कुकर राम्रो चुलो त राम्रो पनि छैन एउटा एउटा रिलेसनमा आउनु भयो तपाईँलाई जे राम्रो छ त्यो यिनीहरू चाहिँ चाँडो हुन्छ है भयो त्यहाँ दुईवटा मात्रै छ त होइन अरू त्यहाँ हुन्छ अनि कति वर्ष वारेन्टी चाहिँ दस वर्ष यसको मेन भनेको मोटर हो यसको मेन जोड भनेको त्यसको दस वर्ष छ यो ब्रेन्डको एक वर्ष छ अनि यो यसलाई चाहिँ कहिले पनि यसमा राख्नु हुँदैन भाउ यो डाइरेक्ट भुइँमा बस्ने हो ए भुइँमा बस्ने सिमेन्टमा भुइँमा बस्ने हो ए भिडियो खिचिरहनु भयो खिचिरहेको छ यदि भुइँको लेभल मिलेन भने चाहिँ भाउ हेर्नु त यहाँ मुनि खुट्टा छ है हजुर एडजस्ट गर्न मिल्छ ए ल ठिक छ र अनि हजुरले यसको लागि त्यो पानीको प्रेसर कतिको चाहिन्छ जति राम्रो प्रेसर त्यति राम्रो ए त्यसपछि यो यसको खुट्टाको लक हो है बाबु यो जहाँ राखिन्छ त्यहाँ राखेर यो लक हुन्छ यो हजुर यो स्टिकर यहाँ बस्छ अनि माथि खाक्सी छ यो हल्लन दिँदैन ए यो लेबल छ भने यो चाहिँ नचाहिने होइन लेबल राख्नु भने यो राखिदिनुहोस् यो जबड हुन्छ कि माने लेबल चाहिँ नचाहिने होइन लेबल मिलाएपछि नि यो राखिदिनु भने कहिले पनि वासिङ मेसिन सर्दैन ए ल ठिक ठिक छ बाबु यो टेप उकाउने ठ्याक्कै राखिदिनु भने लाइफ ग्यारेन्टी हो यस्तो स्ट्रङ कोरियाबाट आएको चिज हो खेलखेल हुँदैन कोही के यताउता सार्न पऱ्यो भने चाहिँ यस्तो टेप चाहिँ एउटा मात्रै यति मात्रै हो अरू छैन यो फिक्स एक छैन यसको यो पछाडि नोट खोल्ने रेन्ज यसैमा हुन्छ है ल अनि भिडियो प्रत्येक दुई महिनामा यसलाई खोल्ने खोलेपछि हामीतिर एउटा ग्यालिनको बिर्को जस्तो छ हजुर त्यसलाई सुई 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 खोल्ने खोलेर बाहिर निकाल्ने र यो कपडाको भुवाहरू सबै अब त्यहाँ बसेको हुन्छ खिपहरू यताउता केन्द्रमा केन्द्रमा यो पोतेका मालासालाई हाल्नु पनि त्यही नै हालिदिन्छ कि मान्छेहरूले ए हुन्छ त्यसलाई पुरै बाहिर निकाल्ने अनि खुलुल्लो फोहोर पानी आउँछ अनि सफा रुमालले सरर भित्र पुस्ने त्यो क्याप चाहिँ बाहिर निकालेर बाहिर सरर साफ गरेर पनि पस्दिने
अनि प्रत्येक तिन महिनामा एकपटक ड्रम साफ गर्नुपर्ने हुन्छ त्यसको लागि के गर्ने भन्दाखेरि आधा चम्चा सर्फ हाल्ने सर्फ चाहिँ कस्तो खालको सर्फ गर्नुपर्छ त्यो हेनको हेरे अब लिक्विड युज गर्नुहोस् बाबु यो सर्फमा पनि धेरै नक्कली सर्फहरू आइरहेको छ सर्फ चाहिँ बगार लाग्छ बालो त्यहीँ छोडिदिन्छ पछि खेलाको प्रब्लम आइरहेको छ अनि त्यो त्यो इन्डियन सर्फ हुन्छ नि सर्फ एक्सेल यिनीहरू त राम्रो राम्रो यसो कुरा गर्छ अनि हजुरले लाइन अन लाइनमा हाल्यो आधा चम्चा मात्रै सर्फ हालिदियो अन गरिदियो अनि हेरि ट्युब क्लिन भनिदिन्छ यो यसलाई 3 सेकेन्डसम्म दबाइदिनुहोस् यसको मोड चेन्ज हुन्छ हजुर यो बटन दबाइदिनुहोस् सुत्ने बेलामा हजुरले गरिदिनुहोस् ए विक्रमजी यो दबाएर प्ले गर्ने कि ए यस्तो हुन्छ नि तपाईँले यसमा 3 सेकेन्ड खिचेपछि यो अरू सिस्टमहरू सबै अफ हुन्छ अनि त्यो टप क्लिन भन्ने अप्सन मात्र आउँछ अनि एक घन्टाभन्दा बढी समय लिन्छ सुत्ने बेलामा गर्दैछ रातभरिमा यो 1-1.5 घन्टामा क्लिन साफ हुन्छ त्यसपछि अटोमेटिक मिसिन बन्द हुन्छ भोलि हजुरले आफ्नो काम गर्दैछ ए मिक्समा राखिदिनु भयो हजुरलाई एकदम सानो कपडा चाहियो भने हजुरको स्पिड 14 ल्याउन सक्नुहुन्छ यसलाई पसिनावाला कपडाहरू मात्र पछि त मान्छे पनि पठाइदिनुहुन्छ होला नि हजुर ठिक छ ठिक छ होइन मेरो भाइले चाहिँ चलाइरहेको वासिङ मिसिन हो फिटिङ चाहिँ गरेको छैन मिसिन चाहिँ चलाइरहेको छ भाइ फेरि जान्छ कि खोलिरहेको छ असल लागिरहेको छ अनि यसोहरूमा फोहोरहरू हुन्छ बाबु हजुर बसेको हुन्छ हजुर कम्तीमा पनि दिनको एकपटक कपडा हाल्नुभन्दा अगाडि सफा टालोले यसको भविष्य राम्रो किनभने यो रबर ख्याल ख्याल हेर्नु यो यो च्यात्तियो बिग्रियो भने कम्पनीले जवाब दिए हुँदैन 15,000 पर्छ यो असरको जस्तो यो मेटलको फङ्गरहरू यता पनि च्यातिन्छ यो कुनै पनि हजुरको स्टिलको चेन भएको लिगो पाइन्टको बटन छ भने बटन लगाएर चेन लगाएर मात्रै हाल्न मिल्छ कपडा हामीले यहाँदा यदि त्यो के त्यो पानीको फोर्सले त्यो कपडाको चेन यता आयो भने चेनमा त धारो हुन्छ नि उल्टो त्यसले च्यातिदिन्छ ठिक छ 1 मिनटमा 1400 राउन्ड हान्छ जहाँ जो पहिरा जस्तो हुन्छ ठिक छ ठिक छ यो तलको चाहिँ लेभलमा लाएर त्यो एउटा स्टिकर दुइटा स्टिकर चाहिँ अरे खुट्टामा ठ्याक्कै ठ्याक्कै माथि राखेर त्यो स्टिकर चाहिँ के भुइँमा लगाइदिने हो भुइँमै टाइलमा टाइदिने भुइँमा ए ल ठिक छ ल भइहाल्यो मिक्समा गर्दा पनि ठिकै हुन्छ भनेर त्यही भएर कपडै हालेको होइन त अनि त्यो त हुँदैन यो 60 भयो ठिक हुन्छ 40 भन्दा 40 बिग्रदै उसो गर्नुपर्छ कटनमा चाहिँ माथि जान्छ यो कटन 95% जान्छ कटनमा स्पोर्ट्स वेयर ठिक हुन्छ हामी सबै एउटा त्यो एउटा मिक्सर हाल्ने ट्रेनिङ भन्ने हुन्थ्यो क्या ठिक्क हुन्थ्यो त्यो स्पिड चाँडै गरम 1 घन्टा 12 मिनट हुन्थ्यो सकिन्थ्यो 1 घन्टा लगाएर छोडिदिनु त्यसपछि ड्राइभर जानु जानुहोस् यो डाउनलोड हेर्नु रेस्पोन्स रहन्छ क्या टाइम